मास्टर डिग्री पढेकालाई मात्रै राजसोपाले केन्द्रीय विभागमा राख्ने, पहिरोमा परेर ज्यान गुमाएका दुई जनाको परिवारलाई 2,00,000 रुपियाँ राहत, सबै इमानदार भइदिए सजिलै राजस्व लक्ष्य भेट्न सकिन्छ अर्थमन्त्री महत, कान्तिबाल अस्पतालमा बिजोक उपियाँ र उडुसको टोकाइसँगै सुत्केरी भुइँमा, कोइलालीमा खोलाले बगाउँदा एकजना बालकको मृत्यु, फेरि त्रिभुवन विमानस्थलबाट चिनिया नागरिक पक्राउ, देशभर निर्माण कार्य ठप्प पार्न निर्माण व्यवसायीहरूको चेतावनी, गौरी शङ्कर पहिरो अपडेट, बालकको मृत्यु, 3 जना बेपत्ता, र फलफुलको नमुना परीक्षण गर्दा केरामा बढी विषादी पाइयो। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाले केन्द्रदेखि पालिका तहसम्मको विभागका पदाधिकारी र सदस्यहरूको योग्यता निर्धारण गरेको छ। बिहिबार अपरान्ह बसेको केन्द्रीय समिति बैठकले केन्द्रीय विभागको पदाधिकारी तथा सदस्य हुन स्थानकोत्तर तह उत्तीर्ण वा सम्बन्धित विषयमा 10 वर्ष काम गरी असाधारण सफलता हासिल गरेको हुनुपर्ने मापदण्ड तोकेको छ। त्यस्तै प्रदेशको विभागको प्रमुख हुन पनि सोही योग्यता तोकेको छ। केन्द्रको विभागको प्रमुख र सदस्य हुन मास्टर डिग्री पढेको अथवा सम्बन्धित विषयमा 10 वर्ष काम गरी असाधारण उपलब्धि हासिल गरेको हुनुपर्नेछ। केन्द्रीय समितिको निर्णयबारे जानकारी गराउँदै पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले भने, प्रदेशको विभागको प्रमुख हुनु पनि त्यही योग्यता तय गरिएको छ। पालिका तहका विभागको प्रमुख बन्न स्थानतक तह उत्तीर्ण गरेको वा सम्बन्धित विषयमा 5 वर्ष काम गरेको हुनुपर्ने मापदण्ड तोकिएको छ। पालिका तहको विभागको सदस्य हुन भने माध्यमिक तह अर्थात् कक्षा 12 सम्म अध्ययनरत गरेको अथवा 2 वर्ष काम गरेर असाधारण क्षमता प्रदर्शन हुनुपर्ने योग्यता निर्धारण गरेको हुनुपर्ने मापदण्ड तय भएको ढकालले बताए। बिहिबार बसेको केन्द्रीय समिति बैठकले राजनीतिक दस्तावेज मसुदा कार्यदलका सदस्यलाई गाउँ गाउँमा अन्तर्क्रिया गर्न पठाउने निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, कोइलालीमा नुहाउने क्रममा खोलाले बगाउँदा 1 बालिकाको मृत्यु भएको छ। जिल्लाको चुरे गाउँपालिका 4 बालुवागाडका रामबहादुर तारामी मगरकी 16 वर्षीय छोरी शर्मिला तारामी मगरको खोलाले बगाउँदा मृत्यु भएको हो। घरदेखि केही टाढा रहेको बालुवागाडमा गाड खोलामा नुहाउने क्रममा शर्मिलाको खोलाले बगाउँदा मृत्यु भएको हो। उनको शव नुहाउन गएको स्थानबाट अन्दाजी 500 मिटर तल खोलाको छेउमा बिहिबार बिहान मृतक अवस्थामा फेला परेको परिले जनाएको छ। त्यस्तै दर्शकबिन, दोलखामा पहिरोमा परि 1 बालकको मृत्यु भएको छ। 3 जना बेपत्ता भएका छन्। दोलखाका डिएसपी दीपक खड्काका अनुसार स्थानीय यज्ञबहादुर थामीका 15 महिनाका नाति प्रिन्स थामीको मृत्यु भएको हो। गौरी शङ्कर गाउँपालिका 8 टोपाटारमा गैराति पहिरो गएको हो। गैरातीदेखि अविरल वर्षासँगै गौरी शङ्कर 8मा गएको पहिरोले वार्ड नम्बर 7 को टोपाटारमा अत्याधिक क्षति पुर्याएको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद धमालले जानकारी दिए। पहिरोमा बेपत्ता हुनेमा गौरी शङ्कर 7का हरिलाल श्रेष्ठ, कृष्णबहादुर मगर र उनकी श्रीमती रहेका छन्। सो पहिरोमा परि 3 जना घाइते भएका छन्। बेपत्ताको खोजीका लागि घटनास्थलमा हेलिकप्टर पठाइएको छ। उद्धारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय खटिएका छन्।
त्यस्तै दर्शकबिन तनहुँको देवघाट गाउँपालिका पाँच स्थित बेडी सङ्गम काली गण्डकी नदीले बगाएर आज एकजना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा दाङको तुलसीपुर उपमहानगरपालिका 12 का 32 वर्षीय लोकेन्द्र भूषाल रहेका छन्। त्रिशुरी र काली गण्डकीको सङ्गममा स्थलमा नुहाउँदै गरेका भूषाललाई नदीले बगाएर बेपत्ता बनाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी न्यायको प्रेक्षक मोहन बहादुर खानले जानकारी दिए। बेपत्ता भूषालको खोजी भइरहेको छ। यस्तै दर्शबिन अन्दाजी 100 प्रकरणको अनुसन्धान गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई जिम्मा लगाउने बारे छलफल भएको छ। बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्री नारायण काजी श्रेष्ठसहित राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गाना, नेपाल प्रहरीका आइजिपी बसन्त कौर र सिआइबी प्रमुख एआइजी किरण बज्राचार्यसँग छलफल गरेका थिए। यस प्रकरणको अनुसन्धान सिआइबीलाई दिने नदिने बारे छलफल भएको प्रहरी उच्च स्रोतले बताएको छ। प्रधानमन्त्री प्रचण्डसँगै छलफल भए पनि प्रहरीले नै अनुसन्धानको जिम्मा दिने निर्णय भइसकेको छैन। प्रहरीले भने यस अनुसन्धानको जिम्मेवारी पाउनुपर्ने भन्दै जोड गरिरहेको छ। राजस्व अनुसन्धान विभागले यस प्रकरणको अनुसन्धान राजस्व छली सम्बन्धी कसुरमा गरिरहेको छ। तर चिनको हङकङ हुँदै नेपाल मार्फत भारतसम्म सुन तस्करी गरेको यो घटना राजस्व छली मात्रै नभएको प्रहरी अधिकारीको दाबी रहेको छ। यो राजस्व छलीसँगै सङ्गठित अपराध, अन्तर्देशीय अपराध पनि भएकाले सिआइबीलाई जिम्मा लगाउनु पर्ने बारे छलफल भएको प्रहरी उच्च स्रोतले बतायो। सिआइबीलाई जिम्मा दिने बारे कुराकानी भइरहेको छ। हिजो छलफल भएको थियो। प्रहरीले अनुसन्धान गर्ने मिलाएर ल्याउने भन्ने छ, प्रहरी उच्च स्रोतले भन्यो। राजस्वबाट मिसिल आएपछि सिआइबीलाई जिम्मा दिने तयारी भएको स्रोतले बतायो। यस घटनामा साङ्गठनित अपराध पनि जोडिएकाले सिआइबीलाई नै दिने भन्ने कुरा रहेको छ। त्यस्तै दर्शकबिन विषालु च्याउ खाँदा जाजरकोटमा एकजनाको ज्यान गएको छ भने एकजना गम्भीर बिरामी भएका छन्। बिहिबार बिहान जङ्गलबाट ल्याइएको च्याउ खाँदा बारेकोट गाउँपालिका 4 का करे सार्केका 18 वर्षका छोरा तुलबहादुरको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक इन्स्पेक्टर सुनिल थापा नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार तुलबहादुरको हिजो दिउँसो 2:30 बजे ज्यान गएको हो। त्यस्तै तुलबहादुरकी आमा 50 वर्षीय दिल्ली सार्की गम्भीर बिरामी हुनुहुन्छ। उहाँको नलगाट नगरपालिकामा रहेको प्राथमिक स्वास्थ्य अस्पतालमा उपचार भइरहेको इन्स्पेक्टर नेपालीले बताउनुभयो। त्यस्तै दर्शकबिन ब्याङ्किङ कसुर मुद्दामा प्रहरीले ललितपुरबाट एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 28 घर भएका राम महर्जन रहेका छन्। 34 वर्षीय महर्जनले दिएको 2,94,00,000 बराबरको चेक बााउन्स भएको जिल्ला प्रहरी परिषद ललितपुरका एसपी सिद्धि विक्रम शाहले जानकारी दिए। जग्गामा लगानी गर्ने बहानामा उनले रकम लिएर चेक दिने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ।